जोसुकै आओस् तर हाम्रो यो माग हुन्छ तुरन्त तुरन्त आउनु पर्छ किनभने यो आजको माग होइन छ वर्षदेखि उहाँहरूको पन्ध्र वर्षको माग हो अब चाहिँ आन्दोलन नगर्नु पर्छ जो पनि आओस् राम्रो मान्छे आओस् जो पनि आओस् तर हाम्रो जुन माग छ जायज माग छ जुन नियम सबै प्रक्रिया मिलाएर गरेको जुन माग छ त्यो चाहिँ पुरा गर्नुपर्छ राम्रो काम गर्न आयो भने हामी पुरा स्वागत गर्छौँ सँगै हिँड्छौँ तर बदमासी गर्न आयो भने सर हिजोलाई धराशयी गर्न आयो भने हामी छोड्दैनौँ तपाईँहरूसँग भाग्नु भएको किनकि काँसोको मिटिङ राखेर बाह्र बजीसम्म उहाँ हुनुहुन्छ 3 बजे काँसोको मिटिङलाई उहाँले बोलाउनु भएको छ त्यस पछाडि उहाँ भाग्नु भएको छ क्या यसलाई भागे भनेको छ उहाँको एउटा कुरो के छ एउटा कुरो म हजुरहरूलाई के भन्छु भने मेरो आमा बिरामी हुनुहुन्छ नि ज्वाइँ जाँदैनन् के जाँदैन क्या सेवा गर्नलाई छोरी सुन्नु न उहाँको मात्रै आमा बिराम भएको छैन दुनियाँको आमा बिराम भएको छैन छोरी यहाँ घुमिराख्नु भएको छ हामीले बुझे अनुसार चाहिँ अब भिसी नरहेको खण्डमा भिसीले कार्यक्रम गरेन काम भन्ने कुरामा त्यो उहाँको त्यो रजिस्टरहरूले कुरा गरेको अनुसार अब मेयर साहब र त्यो रजिस्टरको बिचमा के कुरा भयो त्यो हामीले अलिक पर भयो सुनिएन तर सुने अनुसार अब मेयर साहबले मैले के अरे डिसिजन गरिसकेको छु यहाँ डक्टरहरूले को गल्ती को के भन्ने कुरा सोद्धाखेरि मैले डिसिजन गरेछु राइट कुरामा डिसिजन गर्ने भनेर भन्नुभयो 2 पुसदेखि 15 पुससम्म सकाउने सम्झौता त्यो टेबलसहित सम्झौता भएको थियो सेड्युलसहित सम्झौता भएको थियो तर कुनै केही कारणले गर्दा हुन सकेन त्यही पनि हामी कुर्यौँ फेरि पनि कुर्यौँ अब मन्त्रीजी आउनुहुन्छ उहाँ उसको उहाँको लागि पनि कुर्यौँ हामी सबै कुराबाट जब पोजिटिभ कुरा आइसकेको छ ल अगाडि बढ्नुहोस् मन्त्रीज्यूले पनि भनिसक्नुभएको छ ठिकै छ यसो वृत्ति विकास भन्ने सेन्सिटिभ कुरा हो यो रोक्न मिल्दैन यो प्रक्रिया मिलेछ भने यसलाई अगाडि बढाउँदा हुन्छ भन्नुभयो स्वास्थ्य मन्त्री स्वयंले हजुर यहाँ भित्रको मिटिङमा र उहाँको अब कङ्ग्रेसको एउटा जुन सभा थियो उहाँ त्यहाँ पनि भन्नुभयो त्यो पनि भन्नुभयो एक्ज्याक्टली अब लास्ट मोमेन्टमा आएर अब कासा बोलाउनुको लागि पनि अपिल गर्नुपर्ने सरलाई सर प्लिज कासा बोलाउनु अनि मान्नु भएन उहाँले ल म सल्लाह लिन्छु के गर्छु कानुनी वकिललाई किन सोध्नु पऱ्यो वकिललाई जब लोकसेवाले ल अब गराउनुहोस् अगाडि बढ्नुहोस् भनेर भनिसक्नुहुन्छ सर मन्त्रीज्यूले भनिसक्नु भएको छ भने अब के कानुन सल्लाह लिनुहुन्छ ठिक नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँ विशेष गरेर योभन्दा अगाडि एउटा यहाँले भिडियो देख्नुभयो बिकरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेयर हर्क साम्पाङको उपस्थिति रहेको छ र केही प्रतिष्ठानका पदाधिकारीहरूको पनि उपस्थिति रहेको छ यो क्रममा पदाधिकारीसँग उहाँको एक्लै कुराकानी पछि अहिले मेयर साहबले यहाँ के भन्दै हुनुहुन्छ म यहाँलाई यो दृश्य देखाउँछु म अहिले नजिकै आइरहेको छु जोसुकै आओस् तर हाम्रो यो माग हुन्छ तुरन्त आउनु पर्छ किनभने यो आजको माग होइन 6 वर्षदेखि उहाँहरूको 15 वर्षको माग हो अब चाहिँ आन्दोलन नगर्नु पर्छ जो पनि आओस् राम्रो मान्छे आओस् जो पनि आओस् तर हाम्रो जुन माग छ जायज माग छ जुन नियम सबै प्रक्रिया मिलाएर गरेको जुन माग छ त्यो चाहिँ पुरा गर्नुपर्छ एकदमै च्यालेन्जिङ हुन्छ त्यही भएर त्यस्तो मान्छे आओस् जसले यो च्यालेन्ज लिन सकोस् होइन आँट गरोस् र यो हकी लडाइँलाई जुन छ एक्ज्याक्टली इन्स्टिट्युटलाई बन्धक बनाउन अब पाइँदैन जो पनि आयो भने उसको विरुद्धमा उत्रिन्छौँ हामी चल खेल गर्न खोज्यो भने हामी विरुद्धमा उत्रिन्छौँ राम्रो काम गर्न आयो भने हामी पुरा स्वागत गर्छौँ सँगै हिँड्छौँ तर बदमासी गर्न आयो भने सर इन्स्टिट्युटलाई धराशयी गर्न आयो भने हामी छोड्दैनौँ बेदी लामो समयदेखि रहिआएको छ यो यसको नितान्त चाहिँ यसको प्रचार चाहिँ कहिले हुन्छ अब भइहाल्छ फेरि जबसम्म राजनीतिक नियुक्ति अब हुन्छ उहाँले राजीनामा दिनुपर्छ त्यसपछि अर्को मान्छे आउँछ उसले गर्छ होइन उहाँले सक्नु भएन कहाँ हाँक्नै सक्नु भएन कहाँ हामी भागेर डराएर फेसबुक गर्नु आएपछि केही प्रोग्रेस भएको छ अब आउँदैन ऊ अब कता फेरि लेटर प्याड कता अरे भन्छ यतै कता लुकेर बसेको छ होइन हामी यहाँ आएदेखि 5 वर्ष छैन
भाइकै भन्छ किनकि कासोको मिटिङ राखेर बोलाएर 12 बजेसम्म म हुन्छ 3 बजे कासोको मिटिङलाई उहाँले बोलाउनु भएको छ त्यस पछाडि म भाग्नु भएको छ क्या त्यसलाई भाइकै भनेछ उहाँको एउटा कुरो के छ एउटा कुरो म हजुरहरूलाई के भन्छु भने मेरो आमा बिरामी हुनुहुन्छ नि ज्वाइँ जाँदैनन् के जाँदैन क्या सेवा गर्नलाई छोरी सुन्नु न उहाँको मात्रै आमा बिराम भएको दुनियाँको छोरी यहाँ घुमिराख्नु भएको छ ज्वाइँले सासु रुम्न जाँदैन क्या छोरी नै रुम्न जानुहुन्छ होइन होइन हजुरले यति कुरा सम्झिनु कि कार्यकर्ताको लागि ताला लागे बराबर छ ताला लागे बराबर छ हामी दिइदिनौँ जस्तो मान्य भयो अब यो चिकित्सकहरूको आन्दोलनमा मेयरको पनि साथ रहेको छ र उहाँले फर्काँदै हुनुहुन्छ यहाँले देखिरहनु भएको छ यो चाहिँ आज ताला लाउने भनेर आउनुभएको थियो तर आज उहाँ ताला नलाई फर्किनु भयो किन ताला लागेको जस्तै अवस्थामा त्यहाँ भएकोले पनि उहाँ ताला नलाई फर्किनु भएको छ आन्दोलनकारी र केही पदाधिकारीसँग कुराकानी गर्नुभयो र त्यसपछि उहाँ फर्काँदै हुनुहुन्छ जस्तो मानुभाव यहाँ देखिरहनु भएको छ प्रतिष्ठानको व्यथिति चरम व्यथितिले अहिले एउटा साह्रै नराम्रो एउटा अवस्था सिर्जना भएको छ यति धेरैजनाको उपस्थिति रहेको छ जस्तो मानुभाव अहिले यहाँ जुन बिपीको व्यथितिलाई जराईबाट उखेल्नुपर्छ भन्ने धरानवासीहरू अहिले उत्रिरहेको अवस्था र आज खासमा चाहिँ भिसी प्रह्लाद कार्की डाक्टर प्रह्लाद कार्की भाग्नु भएको भन्ने कुरा छ दिनेश दाइ नमस्कार दाजु खास के भयो अब चाहिँ आज चाहिँ अन्यलमै रहेको कुरा किनभने हामीले बुझे अनुसार चाहिँ अब भिसी नरहेको खण्डमा भिसीले कार्यक्रम गरेन भन्ने कुरामा त्यो उहाँको त्यो रजिस्टरहरूले कुरा गरेको अनुसार र अब मेयर साहब र त्यो रजिस्टरको बिचमा के कुरा भयो त्यो हामीले अलिक पर भए सुनिएन तर सुनेअनुसार अब मेयर साहबले मैले के अरे डिसिजन गरिसकेको छु यहाँ डक्टरहरूले को गल्ती को के भन्ने कुरा सोद्धाखेरि मैले डिसिजन गरेछु राइट कुरामा डिसिजन गर्ने भन्नुभयो मेयर साहबबाट अरूबाट चाहिँ भनेपछि अब यो आन्दोलनमा खबरदारी रहन्छ हजुर खबरदारी चाहिँ रहन्छ अब हाम्रो चाहिँ रहिरहनेछ दिनेश मान्तवा भाइ हुनुहुन्थ्यो उहाँसँग यो कुराकानी गरे जस्तो मान्नुभयो यसले प्रतिष्ठानको व्यथिति र बिहालको बारेमा मैले यहाँलाई कुराकानी गराएँ जस्तो मान्नुभयो यो प्रतिष्ठानको व्यथितिले गर्दा आज बिरामीहरूले मर्का भोगिरहेको अवस्था छ र विशेष गरेर चाहिँ यहाँ डक्टरहरूको अत्यन्त लामो समयदेखिको सङ्घर्ष सेरा सर नमस्कार सर अब मेयर साहबसँग आज के भयो यहाँको कुराकानी मेयर साहबसँग मेयर साहब हिजो अब उहाँले अपडेट गर्नुभएको थियो कि आज 12-1 बजीसम्म पनि निकास निस्केन भने उहाँले तालाबन्दी गर्नुहुन्छ तर अब आज 12 बजे हाम्रो यो शोक कार्यक्रमले गर्दा यो 12 बजे नै छुट्टी भयो तर हामीलाई सरलाई के बुझाउँ भने सर तालाबन्दी गरेर जरुरी नै छैन यो जुन यहाँ ब्यानर छ नि तालाबन्दीभन्दा ठुलै निषेधाज्ञा होइन अनि हामी उहाँलाई छिर्न दिँदैनौँ अब उहाँको हाम्रो माग चाहिँ के हो उहाँको राजीनामा नै हो उहाँले अब गर्न सक्नुहुन्न चलाउन सक्नुहुन्न भने उहाँ छोड्नुपर्छ छिटो डाक्टर साहब अब एउटा चाहिँ आन्दोलन पहिला पनि भयो पछि केही मथर भयो होइन फेरि यो आन्दोलनलाई चाहिँ त्यो यस्तो आन्दोलन नहोस् भनेर चाहिँ एक प्रकारले चाहिँ मौखिक सम्झौता भएको थियो लिखित सम्झौता भएको थियो होइन तर अब यहाँहरूको चाहिँ माग चाहिँ के थियो अलिकति एकचोटि सम्झाइदिनुहोस् न अनि सम्झौता भएको थियो नि त 2 पुसदेखि 15 पुससम्म सकाउने सम्झौता भएको थियो हो 1.5 महिना टाइम दिएर हजुर 2 पुसदेखि 15 पुससम्म सकाउने सम्झौता त्यो टेबल सही सम्झौता भएको थियो सेड्युल सही सम्झौता भएको थियो तर कुनै केही कारणले गर्दा हुन सकेन त्यही पनि हामी कुर्यौँ फेरि पनि कुर्यौँ अब मन्त्रीजी आउनुहुन्छ उहाँ उसको उहाँको लागि पनि कुरामा हामी सबै कुराबाट जब पोजिटिभ कुरा आइसकेको छ ल अगाडि बढ्नुहोस् मन्त्रीज्यूले पनि भनिसक्नुभएको छ ठिकै छ यसो वृत्ति विकास भन्ने सेन्सिटिभ कुरा हो यो रोक्न मिल्दैन यो प्रक्रिया मिलेछ भने यसलाई अगाडि बढाउँदा हुन्छ भन्नुभयो स्वास्थ्य मन्त्री स्वयंले हजुर भित्रको मिटिङमा र उहाँको अब कङ्ग्रेसको एउटा सभा थियो उहाँ त्यहाँ पनि भन्नुभयो एक्ज्याक्टली अब लास्ट मोमेन्टमा आएर
कासा बोलाउनुको लागि पनि अपील गर्नुपर्ने सरलाई सर प्लिज कासा बोलाउनु कासा बोलाउनु अनि मान्नु भएन उहाँले ल म सल्लाह लिन्छु के गर्छु कानुनी वकिललाई किन सोध्नु पर्यो वकिललाई जब लोकसेवाले ल गराउनुहोस् अगाडि बढ्नुहोस् भनेर भनिसक्नु सर मन्त्रीज्यूले भनिसक्नु भएको छ भने अब के कानुन सल्लाह दिनु ठिकै छ हामीले एक्सेप्ट गर्छौँ तर बारम्बार फोन गर्दा मान्नु भएन उहाँले हामी एउटा प्रेसरको रूपमा हामी सर अब भएन भने हामी आन्दोलन जान्छौँ भनेर उहाँले सोमबार 25 गतेको लागि बोलाउनु भयो 3 बजे कासा एजेन्डामा हाम्रो अन्तर्वार्त पनि थियो 3 बजे बुधबारको दिन बोलाएर 25 गते बोलाएर उहाँ आफू बिदामा बस्नु भयो सञ्जीव डाक्टर सञ्जीव शर्मा हाम्रो शिक्षा अध्यक्षलाई निमित्त भिसी बनाएर बिदामा बस्नु भयो मतलब आफ्नो जुन काम कर्तव्य थियो त्यो अरूको टाउकोमा थुपारेर हिँड्नु भयो आज उहाँको अपिल आएको छ हिजो हाम्रो विज्ञप्ति निस्क्यो सन्डेसम्म पनि केही नीति निकास आएन भने उहाँको त हामीले मागिसकेको राजीनामा मागिसकेको छौँ हाम्रो अब यो पठन पाठन एकाडेमी यो एमर्जेन्सी आइसियु एन आइसियु बाहेक र वार्डको बिरामी बाहेक र ल्याबको बाहेक अरू सेवाहरू हामी यिनमा सहभागी हुँदैनौँ आइतबार हुँदैन आइतबार बिहान भोलि पर्सिदेखि पर्सिदेखि हजुर भोलिसम्म पनि केही भइदियो भने हामी मोडालिटी चेन्ज गर्छौँ स्वतः स्फूर्त आइन्छ एक्ज्याक्टली हजुर अब आज अपिल के आएछ भने हजुर आज अपिलै म तपाईँले अपिलमा के छ भने फेरि रिपिट गर्छु म हजुर हजुर कि यो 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 कुरा यो गर्दा त्यो कुरा हिस्ट्री छ त्यसपछि लोकसेवाले लिखित रूपमा दिएको नदिएको अवस्था छ मन्त्रीले लिखित रूपमा नदिएको अवस्था छ यो कानुनसँग त्यो दफाले मिल्दैन भने यो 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 मैले एउटा पदीय जिम्मेवार मान्छेले गैर कानुनी काम गर्न सकिँदैन भनेर एउटा लेख्नुभएको छ हजुर फेरि अर्को प्याराग्राफमा उहाँले के लेख्नु पर्छ निमित विधिले कानुन ऐनलाई फलो गरेर दफा दफा यो फलो गरेर यो प्रक्रिया अगाडि बढाउन मिल्छ भनेर लेख्नु पर्छ हजुर त्यो एउटै चिठीमा दुराभास छ कन्ट्राडिक्टरी माथि चाहिँ अर्को कुरा छ मुनि चाहिँ मैले चाहिँ गरेँ भने कानुन लाग्छ निमित विधिले गरेँ भने कानुन लाग्दैन त्यो आशयको छ अब नियत क्लियर भइसक्यो नि त हिजो रातिसम्म पनि हामी अलिकति होपफुल थियौँ कि यसले प्रेसरले सायद उहाँ मान्नुहुन्छ कि किनभने हाम्रो सिनियर मोस्ट फ्याकल्टी हो कि उहाँ सबभन्दा फर्स्ट फ्याकल्टी जोइन गर्ने उहाँ र एससिएस अग्रवाल सर 30 वर्षदेखि उहाँ हुनुहुन्छ एउटा होप आशा चाहिँ थियो उहाँ सायद अब मा किनभने हामी 60 कि 70% अहिले जुन हाम्रो फ्याकल्टी छ नि यहीँको विद्यार्थी हो एमडी गरेको प्रोफेसर भनेको यहीँबाट पढेको उहाँले नै पढाउनु भएको छ उहाँको जुन विषय छ उहाँले पढाउनु भएको छ एउटा होप थियो कि सायद मान्नुहुन्छ कि यो प्रेसरले 1300 11 1200 कर्मचारीको र 170 फ्याकल्टीको प्रमोसनको लागि मान्नुहुन्छ सायद तर आज बिहान त्यो अपिल आएर हामीले एकदमै आकर्षित बनाएको छ दुःख पनि लागेको छ अनि एकदमै फ्रस्ट्रेसन पनि छ हामीले अब डक्टर सेराज अब एउटा कुरा कस्तो भने यो चाहिँ स्वास्थ्य मन्त्री आउँदा एक खालको कुरा तपाईँलाई अलिकति चारो छरिदिने काम भयो अनि उपकुलपति त्यो हिसाबमा अगाडि बढ्नु भएन यसको मुख्य दोषी चाहिँ तपाईँलाई को लाग्छ अब यसको मुख्य दोषी क्लियर अस्ति कासा बोलाएर म गर्छु भन्ने मान्छे त्यो दिन भागेको छ भने को हो मुख्यदोषी त उपकुलपति आजको अपिल हेर्दा त को हो मुख्यदोषी त साइन गरेको जसले टाइम टेबलमा साइन गरेछ म गराउँछु भनेर लास्टमा गराउँदिन भनेर भन्छ भन्ने को हो मुख्यदोषी त क्लियर भइसक्यो त क्रिस्टल क्लियर भइसक्यो त अब यहाँहरूको जुन एउटा हल्ला एउटा बहाना के अहिले मन्त्री माथि के हल्ला फैलाइरहेछ भने एउटा भ्रम फैलाइरहेछ भने यो गऱ्यो गरायो भने वर्षको 24 करोड भार हुन्छ हो भार कसरी हुन्छ हो प्रमोसन भयो भने अहिले जुन 100 एमबिबिएसको विद्यार्थी छ भने 150 लिन पाउँछौँ नि हामी हो त प्रमोसन भइदियो भने रेडियोलोजी विभागमा अहिले 1 MD स्टुडेन्ट आएको छ पिजी गर्ने स्टुडेन्ट प्रमोसन भइदिएको भए टाइममा 5 आउँथ्यो तर एउटा विद्यार्थीले काम गर्ने भने 10 अल्ट्रासाउन्ड गर्छ या 10 केही गर्छ भने 5 या 6 भने 6 भयो नि त बिरामीलाई सेवा पायो आम्दानी पनि बढ्यो आम्दानी पनि बढ्यो विद्यार्थीले जुन 100 देखि 150 हुन्छ त्यहाँबाट पनि आम्दानी बढ्छ 40-50 करोड त त्यहीँबाट आउँछ त त्यही भएर यो जुन भ्रम फैलाउने जुन कोसिस भइरहेछ त्यो हाम्रो यो इन्टरभ्यू अन्तर्वार्ता रोक्ने भ्रम भइरहेछ त्यसमा केही सत्य छैन अब डाक्टर साहब यहाँहरूको चाहिँ जुन एउटा अल्टिमेटम दिनुभएको छ हुन त अब भोलिसम्मको टाइम पनि भन्नुभएको छ होइन होइन पर्सि बिहान 8 बजीसम्म पनि एउटा निर्णय आयो भने तपाईँहरू स्वतः स्फूर्त आफ्नो ठाउँमा रहनुहुन्छ होइन तर अब त्यतिखेर चाहिँ यो अल्टिमेटमको समय गुज्रियो र तपाईँहरू त्यो हिसाबमा जुन घोषणा गर्नुभएको छ त्यसरी अगाडि बढ्नुभयो भने अस्पताललाई कस्तो खालको प्रभाव पर्छ बिरामी कति मर्कामा पर्छन् मैले बुझेँ कि तर हामी एमर्जेन्सी आइसियु एन आइसियु अति आवश्यक सेवालाई टचै गर्दैनौँ क्या गर्नुहुन्न एकदमै गर्दैनौँ हजुर
यहाँसम्म वार्डको बिरामीको जुन उपचार भइरहेको छ ओटी हुन्छ त्यो पुरा हुन्छ त्यो त्यसमा हामी टचै गर्दैनौँ। ल्याबको सेवा सुन्नुहुन्छ वार्डमा भर्ना भएको इमर्जेन्सी भन त्यसमा टचै गर्दैनौँ हामीले स्ट्रिक्ट निर्देशन दिएछौँ आफ्नो साथीहरूलाई कर्मचारीलाई र शिक्षकहरूलाई चिकित्सकलाई त्यो हामी टचै गर्दैनौँ। खालि हाम्रो जुन डेली रेगुलर पेसेन्ट हेर्ने ओपिडी हुन्छ त्योबाट हामी चाहिँ बहिष्कार गर्ने बाध्य भएको छौँ। हाम्रो प्रमोसन नभएर हामी पठन पाठन हुन्छ नि र प्रोफेसर भने के हो पढाएर रिसर्च गरेर ऊ प्रोफेसर बन्छ अब त प्रोफेसरै बन्न पाउँदैन भने सात वर्षदेखि के को पढाउ कसरी काम गर्ने कसरी काम गर्ने भन्नु हामीले बाहिर गएर चक्का जाम गर्ने पनि तपाईँले पढाउनु अथवा टायर पनि बाल्न सक्दैनौँ हामी एकजना तोडफोडमा पनि हामी विश्वास गर्दैनौँ किनभने हाम्रो त्यो डिग्रीले त भन्दै भन्दैन हाम्रो जुन त्यो जुन छ त्यो एउटा मेडिकल फिल्ड जुन हुन्छ एउटा सभ्य तरिकाले हामी यहाँ बस्छौँ सरकारले सुनिदिनु पऱ्यो उहाँलाई बरु बर्खास्त गर्नु पऱ्यो कि त उहाँले राजीनामा दिनु पऱ्यो उहाँले हटाउनु उहाँले बर्खास्त गरिदिनु भयो भने हामी आफ्नो मोडालिटी चेन्ज गर्छौँ। बरु दुई चार पाँच दिन लाग्ला नयाँ नियुक्तिको लागि हामी त्यस कुर्छौँ तर उहाँ रहन्जेलसम्म मलाई लाग्दैन कि यो प्रमोसन हुन्छ र यो बिसीले बिपी कोरालाले निकास पाउँछ। र अन्तिममा सम्पूर्ण दर्शकहरू धेरैले के आरोप लाउँछन् भने डक्टरहरूले चाहिँ कामै गरेनन् बिरामीलाई दुःख दियो भन्ने हुन्छ अब डाक्टर सेरा भनिदिनुहोस् न सबै दर्शकहरूलाई के भन्नुहुन्छ यो आन्दोलन दर्शकहरूलाई के बिनामा अनुरोध गर्न चाहन्छु कि हामीले मेरो त 20 वर्ष भइसक्यो यहाँ बसेको मेरो घर लुम्बिनी प्रदेश यहाँ बुटवल पनि छ भइरहेको छ त्यहाँ छोडेर आएर यहाँ बसिरहेको छु किनभने एउटा माया छ मैले यहीँबाट पढेको हो मायाले बसेको हो कसैले यहाँ रहर चाहिँ हुँदैन कि बन्द गर्नु मलाई अहिले पढाउन मन छ एक्जाम लिन मन छ ल्याबमा गएर त्यहाँ रिपोर्ट हेर्न मन छ अरू चिकित्सकले डक्टर पेसेन्ट हेर्न मन छ कसैले मनै हुँदैन कि आफ्नो काम बाहेक के गरेर त्यहाँ यहाँ चुपचाप बस्ने त झन् झाउको कुरा हो नि त यहाँ आएर आन्दोलन गर्ने कसैले मन हुन्छ तर बाध्य भएर 6 वर्षदेखि पटक पटक निवेदन गर्दा पनि सहमति हुँदा पनि हाम्रो प्रमोसन चाहिँ भएको छैन त्यही भएर एउटा बाध्य भएर नै हामी आएछौँ। तर अहिले पनि म आशावादी छु केही न केही यसको निष्कर्ष आइतबारसम्म आउँछ। हस् धन्यवाद सुमन बाब भर्खरै डक्टर सेराज अहमद खानसँग मैले कुराकानी गरेँ र उहाँले यहाँको आन्दोलन र यहाँको पछिल्लो अवस्थाको बारेमा मजाले मलाई जानकारी दिनुभएको छ। यहाँले पनि धेरै बुझ्नुभयो कन्भिन्स हुनुभयो भन्ने मलाई लाग्छ किनभने अवस्था यस्तै छ अहिले जुन चाहिँ यसले गर्दाखेरि चाहिँ अहिले पटक पटक यसरी आन्दोलन हुनुपर्ने र एउटा बिपीलाई बचाउनका लागि निकै अवस्था आइरहेको छ र कायम उपकुलपति प्राध्यापक डाक्टर प्रह्लाद कार्की निषेधित क्षेत्र भनेर यहाँ घोषणा गरेको एउटा ब्यानर कालो ब्यानरहरू पनि टाँसिएका छन् र यसरी चाहिँ अहिले प्रतिष्ठानको आन्दोलन अगाडि बढेको छ भने मेयर हर्क साम्पाङ समेतको उपस्थितिले पनि चाहिँ यहाँनिर चाहिँ डक्टरहरूको साथमा छु भनेर उहाँले जानुभएको छ र केही पदाधिकारीसँग कुराकानी गरेर गइसक्नु भएको छ र वास्तवमै दशमान बाब यो अहिले जे छ जुन प्रतिष्ठान पूर्वको एउटा ठुलो स्वास्थ्य संस्था हो र यो स्वास्थ्य संस्था चाहिँ डक्टरले व्यतिथिमा निम्त्याए भन्ने भन्दा पनि यहाँनिर चाहिँ एउटा जुन यहाँको चिकित्सक कर्मचारीले पाउने सेवा सुविधाहरू नपाउनु र उहाँहरूले पाउनुपर्ने अधिकारका कुराहरू प्रति संवेदनशील नहुनु र यहाँ प्राध्यापक भएर पढाएको प्राध्यापक चाहिँ अर्को ठाउँमा पुगेर अर्को ठाउँमा पुगिसकेको अवस्थामा यहाँ चाहिँ त्यो अवस्था रहिरहनुले पनि चाहिँ एउटा समस्या छ र यसलाई चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँले माग गर्नुभएको हो र यिनै जानकारी दर्शक महानुभाव डाक्टर सेराज खान अहमद खानको उहाँको भनाइसँगै आजलाई म बिदा हुन्छु। हस् त नमस्कार।